मलाई राम्रो फकाउनु भयो वामपन्थी पो मिल्नुपर्छ काङ्ग्रेससँग काङ्ग्रेसको हो धेरै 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 <laughs> काङ्ग्रेस एमालेका सीमित नेताको दाबी होला हामी आफै मिलेका हौँ त्यो सत्य होइन त्यो सत्य होइन तपाईँहरूलाई कसैले मिलाएको हो किन मिलाएको हो किन मिलाएको हो घाम जतिकै छर्लङ्ग छ छा। सम्मानित सदनबाट मैले विश्वासको मत पाउँला या नपाउँला म प्रधानमन्त्री रहँला या नरहँला त्यसमा म बिल्कुल चिन्तित छैन म पहिलोचोटि प्रधानमन्त्री हुँदा नै कति दिन हो त्यो मलाई त्यति सरोकारको विषय छैन पुरै अवधि त म पक्कै जान्न भन्ने जानकारी त राजनैतिक अनुमानको आधारमा पनि गर्न सकिन्थ्यो तर म चिन्तित यस मानेमा छु कि पछिल्ला नाटकीय घटनाक्रमबाट संसदको पहिलो र दोस्रो ठुलो दललाई विश्वासले जोडेको भए आदर्शले जोडेको भए एउटा निश्चित उद्देश्यले जोडेको भए मेरो लागि त्यो चिन्ताको विषय हुने थिएन तर त्यो डरले जोड्यो तपाईँहरूलाई डरले भयले त्यो डर जसले तपाईँहरूलाई जोडेको छ त्यो डर हो सुशासनको डर सुशासन कायम हुँदै जान थाल्यो भन्ने डरले तपाईँहरूलाई जोडेको हुनाले जुन परिस्थितिमा जे कारणले नेपाली कङ्ग्रेस र एमाले मिल्न खोज्नु भएको छ तपाईँहरूको सहकार्यको सहमतिलाई जनताले अनुमोदन गरेको छ कि छैन मूल्याङ्कन गर्नुभएको छ म तपाईँहरूलाई आफै मूल्याङ्कन गरिरहनु भएको होला भन्ने धारणा व्यक्त गर्न चाहन्छु मलाई अर्को चिन्ता प्रतिगमन र निरङ्कुशताको छ सामान्यत लोकतन्त्रमा सामान्यत लोकतन्त्रमा मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार बनाउँदैनन् संसदीय लोकतन्त्र भएका देशहरू अमेरिका बेलायत भारत त्यहाँ प्रमुख प्रतिस्पर्धी दलहरू कहिल्यै मिलेर सरकार बनाएका छन् जसलाई तपाईँहरू अझ विशेष रूपले आदर्श ठान्नुहुन्छ एउटा विशेष परिस्थितिमा हामीले संविधानको बेला या भूकम्पको बेला मैले यही मञ्चबाट म विपक्षीको नेता भए पनि म सरकारको साथ छु भनेको थिएँ अहिले त्यस्तै परिस्थिति हो कि त बाढी पहिरो आउन लायो भनेर तपाईँहरू मिल्नुभएको त होइन पक्कै पनि संसारभरिका इतिहासका अनुभवहरूले देखाएका छन् त्यस किसिमका गठबन्धनले जहिले पनि पहिलो र दोस्रो मिल्दा त्यो प्रकारको गठबन्धनले जहिले पनि लोकतन्त्रलाई कमजोर बनाएको छ र निरङ्कुशतालाई र अधिनायकवादलाई नै प्रश्रय दिएको छ त्यसैले ठिक त्यसै कारण विश्वमा यस्तो अभ्यास विरलै हुँदैन यहाँ त नेपाली कङ्ग्रेस नेकपा एमाले मिलेर सरकार मात्रै बनाउँदै हुनुहुन्न अत्यन्त रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाड गर्ने प्रयास गर्नुभएको छ तपाईँहरूले लामो सङ्घर्ष र ठुलो बलिदानबाट नेपाली जनताले प्राप्त गरेका अधिकार, अधिकार खोज्ने जमर्को गर्दै हुनुहुन्छ तपाईँहरूको यात्रा प्रतिगमनतिर हो भन्ने कुरा तपाईँहरूको सहमतिको तरिका सहमति गर्ने तरिका सहमति गरेका ठाउँहरू सहमतिको तयारी कसका घरमा गर्नुभयो हस्ताक्षर कसका घरमा गर्नुभयो त्यो समय कुन रोज्नुभयो सहमतिको लागि भन्ने कुरा आम जनताले नजिकबाट हेरिरहेका छन् र बोध गरिरहेका छन् त्यसको हिसाब नेपाली जनताले राखिरहेका छन् भन्ने म भन्न चाहन्छु नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो र बन्द कोठा चाहिन्छ झुटमुट चा। र कुतर्क मैले त्यो सबै भने, भने यहाँ तपाईँहरूलाई पनि लाज लाग्छ लाग भन्ने मलाई डर छ हाम्रा नेताहरू कतिसम्म झुट बोल्न सक्नुहुन्छ <laughs> कुतर्कको सहारा र मध्यरात चाहिन्छ र दुईवटा दल मिल्नलाई ठुल्ठुला दल मिल्न मैले त यो पटक नयाँ समीकरण बन्दै गर्दा तपाईँहरूको अभिव्यक्ति सुनेपछि मिल्नुहोस् तपाईँहरू दुईवटा मिल्न मन छ भने मिल्नुहोस् म प्रतिपक्षमा जानेछु त्यही दिन भनेकै थिएँ आज त्यही दिन आयो मेरो लागि अनौठो त मैले केही पनि मानेको छैन सभामुख महोदय यस सन्दर्भमा म यस सम्मानित सदन समक्ष इतिहासका केही उदाहरण प्रस्तुत गर्न चाहन्छु हामीले लामो र खुला छलफलपछि सामन्ती निरुकुशता विरुद्धको बाह्र बुन्दे समझदारी दिनको उज्यालोमा नै गरेका थियौँ तत्कालीन सात राजनीतिक दलका तर्फबाट नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीका तर्फबाट मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर पनि संसारलाई नै साक्षी राखेर गरेका थियौँ संविधान सभामा संविधान निर्माणको प्रक्रिया पनि व्यापक विचार विमर्श र रा अधिकतम राष्ट्रिय सहमतिबाट अघि बढेको तथ्य हामी सबैलाई स्मरण नै छ यी सबै ऐतिहासिक र युगान्तकारी घटनाको एक नेताको हैसियतले म साथीहरूलाई भन्न चाहन्छु सहमति नागेर छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई द्वन्दतिर लैजाने दुस्साहस नगर्नुहोला नेपाली जनताले राम्ररी बुझेको छ खासमा तपाईँहरू सरकारसँग डराएर यो ठाउँमा पुग्नु भएको हो प्रधानमन्त्रीका रूपमा मैले लोकतन्त्रको सर्भिसिङ सुरु गरेको थिएँ लोकतन्त्रको गोडमेल सुरु गरेको थिएँ कसैको प्रोफाइल हेरिन विधिको शासन सुरु गरेँ राज्यको खुला गहन र शोषण गरिरहेको समूहसँग जुझ्ने हिम्मत गरेँ काङ्ग्रेस एमालेका सीमित नेताको दाबी होला हामी आफै मिलेका हौँ त्यो सत्य होइन त्यो सत्य होइन तपाईँहरूलाई कसैले मिलाएको हो किन मिलाएको हो किन मिलाएको हो घाम जत्तिकै छर्लङ्ग छ छा। सिधै काङ्ग्रेस एमालेको मिलेको भन्न लाज लागेर खास गरी एमालेका साथीहरूले झुटमुटमा राष्ट्रिय सहमतिको सरकारको वर्को ओढिराख्नु भएको छ राष्ट्रिय सहमति मैले भने राष्ट्रिय सहमति भनेर रा। आफ्नो पङ्क्ति र जनतालाई गुमराह गर्ने कोसिस भइरहेको छ राष्ट्रिय सहमति लुकेर हुँदैन राष्ट्रिय सहमति सदनमा भएका सबै दलहरूलाई सँगै राखेर रा, विचार विमर्श गरेर रा, मात्रै राष्ट्रिय सहमति हुनसक्छ अनौठो त के भयो भने दुई दलको बिचमा सहमति भइसक्यो हस्ताक्षर भइसक्यो म त्यो सबै कथा अहिले भन्न चाहन्न भइसकेपछि सत्र गते राति भइसकेपछि अठार गते बिहान आएर नेकपा एमालेका अध्यक्षले भएकै छैन भन्नुभयो म कान्तिपुर देखाउँछु यो फोटो आइसकेको छ तपाईँ र शेरबहाजीले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले यो कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले ढाँट छलको पनि एउटा सीमा हुन्छ नि अनि शेरबहादुरजीलाई फोन गरेर तिनवटा पार्टी बस्ने हो अनि मात्रै के गर्ने गर्ने भन्नुहुन्छ उहाँले राष्ट्रिय सहमति अनि नेपाली कङ्ग्रेसका सभापतिलाई फोन गरेको तत्काल लागेन एकछिनपछि लाग्यो के हो एमाले अध्यक्षले त सहमति भएको छैन तिनवटा नेता बसेर टुङ्ग्याउने भन्दै हुनुहुन्छ मलाई दिउँसो चार बजे अनि सभापति ले मलाई भन्नुभयो होइन सहमति भइसक्यो हस्ताक्षर भइसक्यो म ढाट्न जान्दिनँ सरी र यो तिनवटा बस्न आवश्यक छैन तिनवटा बसेर अब के गर्ने भइसक्यो भइसक्यो भन्नुभयो उहाँले आफ्नो शैली यस्तो तरिका अप्नाउनु पर्छ दुईवटा ठुल्ठुला दलहरूले साथीहरू राष्ट्रिय सहमतिको पहल कदमी दिनकै उज्यालोमा जनताको खुला जानकारीमा पनि लिन सकिन्थ्यो नियत सफा हुन्थ्यो भने राष्ट्रिय सहमतिको विमर्श यही सम्मानित सदनमा सुरु गर्न सकिन्थ्यो तपाईँहरू विमर्श होइन तपाईँहरू षड्यन्त्रमा हुनुहुन्छ तपाईँहरू षड्यन्त्रमा हुनुहुन्छ भन्ने तथ्य तपाईँहरूले सहमति गरेको ठाउँ र समयबाट पुष्टि भइसकेको छ नेपाली जनताले देखिनै सकेको छ स्वाभाविक र विवेकसम्मत काम गर्दा त्यो तहको डर किन पैदा भयो आज जुन समूहले तपाईँहरूलाई जोडेका छन् तिनीहरूको सेवा नै तपाईँहरूको कर्तव्य हुने भएपछि लोकतन्त्रको प्रतिष्ठा र जनसमर्थन अझ बढी छ भन्ने मलाई ठुलो चिन्ता छ सभामुख महोदय प्रधानमन्त्रीका रूपमा मैले यो सम्मानित सदनमा एउटा नयाँ सङ्कल्प एउटा नयाँ अठोट र नयाँ प्रतिबद्धतासहित विश्वासको मत लिएको थिएँ संसदको पहिलो सम्बोधनमै मैले प्रतिबद्धता जनाएको थिएँ निषेध अपमान र प्रतिशोध होइन सहमति सहकार्य र आपसी विश्वासको राजनीति अगाडि बढाउने छु त्यति बेलै मैले वामपन्थी र लोकतान्त्रिक शक्तिबीच विश्वासपूर्ण सहकार्यबाट राष्ट्रका समस्याहरूको समाधान खोज्न अपिल गरेको थिएँ मेरै अग्रसरतामा नेकपा एमाले पृष्ठभूमिका मान्ने सभामुख निर्वाचित भइसकेपछि राष्ट्रपति चाहिँ नेपाली कङ्ग्रेस पृष्ठभूमिका व्यक्तिलाई दिँदा सहकार्यको वातावरण बन्दछ र ठुलो दल दलको हिसाबले शक्तिको न्यायपूर्ण वितरण पनि हुन्छ भनेर मैले नेकपा एमालेका अध्यक्ष र अन्य ने नेताहरूसँग छलफल सुरु गरेको थिएँ अहिले रात बिरात अहिले रात बिरात रहस्यमय बन्द कोठाहरूमा राष्ट्रिय सहमतिको कलाविहीन नाटक मञ्चन गरिरहेका एमालेका नेता साथीहरू त्यो बेला राष्ट्रिय सहमति सहकार्य शक्ति सन्तुलनको मेरो प्रस्तावसँग भड्केर सरकारबाटै बाहिरनु भएको होइन र वास्तविक राष्ट्रिय सहमतिको आधार शक्तिको न्यायपूर्ण वितरणबाट मात्रै सम्भव छ भनेर म सुरुदेखि नै सन्तुलनका पक्षमा उभिएको सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु मेरै निर्णायक अग्रसरताले नेपाली इतिहासमै पहिलोपटक म विशेष रूपले दर्ज गर्न चाहन्छु नेपाली इतिहासमै पहिलोपटक अहिले राज्यका मुख्य पाँच दलको सम्मानपूर्ण समावेशी र न्यायपूर्ण शक्ति विन्यास छ राष्ट्रपति सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको राजनीतिक पृष्ठभूमिबाट हुनुहुन्छ उपराष्ट्रपति पाँचौँ ठुलो दलबाट र मधेसी समुदायबाट हुनुहुन्छ छैटौँ हो भने ठिक छैटौँ सभामुख <laughs> दोस्रो ठुलो राजनीतिक दल नेकपा एमालेको पृष्ठभूमिबाट हुनुहुन्छ उपसभामुख चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको पृष्ठभूमिबाट र जनजाति महिला हुनुहुन्छ राष्ट्रिय सभाको अध्यक्ष तेस्रो ठुलो पा दल नेकपा माओवादी केन्द्रको पृष्ठभूमिबाट हुनुहुन्छ अस्थिरताको आरोप सहेर तपाईँहरूले लगाउने गर्नुभएको छ प्रचण्ड अस्थिर अस्थिरताको आरोप सहेर पनि राजनीतिक भूमिकाहरूको यति विवेकपूर्ण समावेशी सन्तुलनको लागि मेरो अग्रसरतालाई इतिहासले धन्यवाद देला वा गाली त्यो म इतिहासकै जिम्मा छोड्न चाहन्छु <laughs> त्यही व्यक्तिलाई अहिले जालसाजी पूर्ण राष्ट्रिय सहमतिको नैतिक शिक्षा दिन खोज्नु कति न्यायपूर्ण छ त्यसको जवाब पनि इतिहासले दिने नै छ सभामुखमा हुँदै यो सम्मानित संसदमा प्रधानमन्त्रीको रूपमा पहिलो सम्बोधनमा मैले सङ्कल्प गरेको थिएँ जनताको हामीप्रति एक प्रकारको अविश्वास र असन्तोष छ यो तथ्य लुकाएर होइन त्यसलाई स्वीकार गरेर त्यो अवस्था बदल्न म कृत सङ्कल्पित छु आज म यो रोस्टमबाट भन्न सक्छु सरकारले यो प्रयास गर्यो सरकारले राज्यबाट जनतालाई प्रदान गरिने सेवा प्रहा प्रवाहको सरलीकरणको प्रयास गर्यो सरकारले विश्वविद्यालयमा मेरिटोक्रेसीको प्रयास गर्यो सरकारले जनतालाई सुशासनको ठोस अनुभूति दिने प्रयास गर्यो देशको एउटा विशेष वर्ग कानुनभन्दा माथि छ भन्ने भाष्य र त्यसले जनतामा जागेको असन्तोषलाई सम्बो शंबुद, सम्बोधन गर्न सरकारले अधिकतम प्रयास गर्यो कुनै यति कुनै यति कुनै ओम्नी कुनै गिरिबन्धुहरूको बोझ र कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो त्यो रेकर्ड बन्यो यति भूमिकाहरूका कारण यो संसदले विश्वासको मत दिने हो भने मलाई लाग्छ म त्यसको पूर्ण हकदार छु वस्तु त आज सरकारको सफलता नै वस्तु त मैले बुझेको सरकारको सफलता नै सरकार ढाल्ने विडम्बमा पूर्ण आधार बन्न गयो हामीले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्र भनेनौँ समाजवाद उन्मुख राष्ट्र निर्माणको सङ्कल्प पनि गऱ्यौँ संविधान मार्फत यसको केन्द्रीय सिद्धान्त जनताको सम्प्रभुता हुनुपर्ने हो बाँकी सबै जनताका सेवक हुनुपर्ने हो तर व्यवहारमा त्यो भएन भिआइपी कल्चर सुरु भयो एउटा वर्गले सरकारी जग्गा लुटे पनि हुने भयो तस्करी गरे पनि हुने भयो कानुन मिचे पनि हुने भयो यसले आम जनतामा घृणा र आक्रोश बढाएर लोकतन्त्र माथि नै प्रश्न उठ्ने अवस्था सृजना हुँदै गयो त्यो वर्ग यति शक्तिशाली भइसकेको थियो कि त्यसलाई दण्डित गर्ने त परको कुरा प्रश्न गर्ने हैसियत पनि धेरै राजनीतिज्ञहरूले गुमाएको स्थिति देशमा देखा पर्दै गयो म जनतालाई बुझिने गरी भन्न चाहन्छु सरकार नै ढल्ने जुन परिस्थिति आज बन्दैछ त्यो सरकारले कानुनको पालन गराउने विधिको शासन सुरु गर्ने सुशासनमा सम्झौता नगर्ने अठोट र प्रति प्रतिबद्धताका कारणले बन्न गयो सरकार परिवर्तनमा संलग्न साथीहरू हेर्नुहोस् परिवर्तनको कारण त्यसै थाहा हुन्छ सरकारको सुशासन अभियानले हिजोसम्म कानुन माथि नै शासन गरिरहेको वर्ग सरकारसँग डरायो त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो एउटा समूह डरायो ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो अर्को समूह डरायो भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो अर्को ठुलै समूह डरायो बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो तपाईँहरूलाई अनौठो लाग्ला यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो म गम्भीर ढङ्गले आत्मचिन्तन गर्न मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो जनतालाई मेरो अपिल छ मेरो अपिल छ जनता जाग्नुहोस् तपाईँहरूले पनि अब आफ्नो शक्ति देखाउने बेला आयो जनताले आफ्नो स शक्ति देखाउनु भएन भने देश पुरै शासन फेरि माफियाहरूकै अधीनमा जाने खतरा पैदा भएको छ नेपालकै इतिहासमा प्रहरीको अनुसन्धानबाट यति धेरै हाई प्रोफाइलहरू कहिल्यै कानुनको नियन्त्रणमा पुगेका थिए थिएनन् जति यसबिचमा पुगे प्रहरीले आफ्नै पूर्व गृह मन्त्रीहरूलाई नियन्त्रणमा लिने कुरा यसबिचमा कल्पना गर्न पनि गाह्रो भइसकेको थियो उप प्रधानमन्त्री भइसकेका नेताहरू अहिले पनि हिरासतमा छन् यो समग्र प्रक्रियामा प्रधानमन्त्रीका रूपमा मैले पूर्ण निष्पक्षता कायम गर्ने प्रयास गरेँ कता कता तपाईँहरूले स्थिरताका नाममा समावेशी प्रतिनिधित्व समानुपातिक प्रतिनिधित्व समाप्त गर्न खोज्नु भएको षड्यन्त्रको गन्ध आएको छ तपाईँहरूको इच्छा सत्तालिस सालतिरै त्यसैकै वरिपरि फर्कने होला भन्ने लाग्छ मलाई अस्थिरताको कारण देखाएर तपाईँहरूले समावेशी र समानुपातिक प्रतिनिधित्व अनि साना दलहरू आज त तपाईँहरूसँग किन उभिनु भएको छ थाहा छैन भोलि थाहा पाउनुहुनेछ <laughs> साना दलहरूको अस्तित्व समाप्त गर्न खोज्नु भएको स्पष्ट देखिएको छ केही पश्चिमी देशहरूको नक्कल गरेर नेपाललाई पनि दुई दलीय बनाउने कसरत तपाईँहरूले करिब करिब ओपन सेक्रेट <laughs> खुला छ त्यो लुकाउन पर्दैन सत्तालिस सालदेखि म भन्न चाहन्छु सत्तालिस सालदेखि त्रिसठी सालसम्म त तपाईँहरूले भनेको जस्तै व्यवस्था थियो नि अवस्था थियो नि प्रतिनिधित्व थियो नि निर्वाचन प्रणाली थियो नि स्थायित्व थियो त त्यति बेला सत्तालिस सालदेखि सोह्र वर्षमा त्रिसठीसम्ममा पन्ध्रवटा सरकार बनाउने तपाईँहरू नै होइन स्थिरता हो त्यो समावेशी समानुपातिक नभएसी संविधान संशोधन नै गर्ने हो भने आउनुहोस् खुला छलफल गरौँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ दलित र महिलाको प्रतिनिधित्व अझै बढाउँ मेरो प्रस्ताव छ उत्पीडित जाति वर्ग समुदायको अधिकारलाई अझ सुरक्षित गरौँ अझ धेरै बढाउँ विपन्न वर्गको राज्य संरचनामा पहुँच बढाएर लैजाउँ महिला उत्पीडित वर्ग जाति र क्षेत्रको सम्मानजनक प्रतिनिधित्व यो संविधानको आत्मा हो यसलाई खोसेर फेरि महिला दलित आदिवासी जनजाति मधेसी थारू मुस्लिम लगायतका धार्मिक अल्पसङ्ख्यलाई पहिले जस्तै राज्यका नि, नि, निकायमा प्रतिनिधित्वविहीन बनाउने षड्यन्त्र अब नेपालमा किमार्थ सफल हुने छैन हिजो <laughs> जसको प्रतिनिधित्व हिजो जसको प्रतिनिधित्व केवल प्रतीकात्मक र निरङ्कुश शासकहरूको सामन्तहरूको दया मा आधारित थियो आज त्यो सुनिश्चित र अधिकार पूर्ण भएको छ हिजो महिला प्रतिनिधित्व राज्य र दलहरूको विमर्शको विषयसम्म थिएन आज केन्द्र र प्रदेशमा तेत्तिस प्रतिशत र था स्थानीय तहमा चालिस प्रतिशत प्रतिनिधित्व संविधानबाट नै सुनिश्चित गरिएको छ तपाईँहरूलाई अहिले बालुल्की लाइरहे होला बाडुल्की लाइरहे होला सत्तालिस सालको संविधान पछिका संसदहरूको समावेशिता म तपाईँहरूलाई अठचालिस सालको आम निर्वाचनपछिको संसदमा दलितको प्रतिनिधित्व कति थियो दलितको त्यति बेला कति थियो जिरो पोइन्ट चार आठ जम्मा एकजना एकाउन्न सालमा शून्य दलित छँदै थिएन यहाँ दलित मान्य सदस्यहरू राम्रोसँग चिन्तन मनन गर्नु होला स्थिति शून्य छप्पन्न सालको आम निर्वाचनमा त्यहाँ पनि शून्य एउटा पनि दलित थिएन विशेष गरी म ने नेपाली काङ्ग्रेस ने एमालेका का, दलित समुदायका मान्यहरूलाई सोध्न चाहन्छु के त्यतै फर्किने हो अब हामी तयार हो तपाईँहरू साथीहरूलाई हेक्का रहोस् त्रिसठी सालमा माओवादी अन्तरिम व्यवस्थापिका आएपछि दलितको प्रतिनिधित्व सुन्नेबाट सिधै चार पोइन्ट आठ छ प्रतिशतमा बढ्यो सोह्रजनामा पुग्यो चौसठीको पहिलो संविधान सभामा जहाँ माओवादी देशको सबभन्दा ठुलो राजनीतिक दलको रूपमा आयो त्यति बेला इतिहासमा नै एउटा रेकर्ड बन्यो अहिलेसम्मकै सबभन्दा धेरै एकाउन्नजना दलितहरू संविधान सभामा प्रतिनिधित्व हुन पुग्यो दोस्रो संविधानमा छ पोइन्ट आठ प्रतिशत त्यसपछि चौहत्तर सालको प्रतिनिधि सभामा छ प्रतिशत जनसङ्ख्याको करिब तेह्र प्रतिशत हिस्सा ओगट्ने दलितले प्रतिनिधि सभामा जम्मा पाँच पोइन्ट आठ प्रतिशत हिस्सा पाउँदा पनि पोलेको छ तपाईँहरूलाई संविधान संशोधन गर्ने भए दलितको अनुसारको अनिवार्य प्रतिनिधित्व गरौँ यो माओवादीको प्रस्ताव भयो तपाईँहरूलाई तेह्र प्रतिशत दिउँ दलितलाई के तपाईँहरू तयार हुनुहुन्छ अडचालिस सालको तपाईँहरूको पवित्र संसदमा महिलाको प्रतिनिधित्व कति थियो तिन पोइन्ट नौ प्रतिशत एकाउन्नको आम निर्वाचनमा त्यो घटेर त्यो घटेर तिन पोइन्ट चार प्रतिशत सबभन्दा सुधारिएको भनेको छप्पन्नको प्रतिनिधि सभामा पनि महिलाको प्रतिनिधित्व पाँच प्रतिशत आधा आकाश ओगट्ने महिलाको राज्य राज्यसभा त्यति मात्रै हुनुपर्ने हो त हिस्सेदारी त्रिसठी सालको अन्तरिम व्यवस्थापन जब माओवादीको प्रवेश भयो महिलाको प्रतिनिधित्व पाँच प्रतिशतबाट बढेर रेकर्ड तोडेर अठाइस पोइन्ट नौ पाँच उन्तिस प्रतिशत, प्रतिशत पुग्यो यो रिभोल्युसनरी चेन्ज होइन त यो महिलाको लागि दलितहरूको लागि रिभोल्युसन भने यो रिभोल्युसनरी होइन र यो क्रान्तिकारी चौसठीको पहिलो संविधानसभामा महिलाको प्रतिनिधित्व तेत्तिस पोइन्ट सात आठ प्रतिशत पुग्यो दोस्रो संविधानसभामा उन्तिस पोइन्ट दुई आठ र नयाँ संविधानले तेत्तिस र चा, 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 चा प्रतिशत केन्द्र र स्थानीय तहमा हामीले नै सुनिश्चित गऱ्यौँ यो हिस्सेदारी महिला दलित र उत्पीडितहरूको यो हिस्सेदारी प्रत्यक्ष निर्वाचनबाट हुनेवाला छैन यसको करिब नब्बे प्रतिशत हिस्सा समावेशी र समानुपातिक प्रतिनिधित्वको हो काङ्ग्रेस एमालेका महिला मान्यजीहरू तपाईँहरू संविधान संशोधन गरेर फेरि तिन प्रतिशतमै फर्किन तयार हुन खोज्नु भएको हो विचार गर्नु होला म कुनै आवेगमा बोलिराखेका छैन इतिहासलाई पछाडि फर्काउन खोजिँदैछ त्यो मान्न तयार छ त देशको महिला आन्दोलन म माओवादी केन्द्रको अध्यक्षका हैसियतले चुनौती दिन्छु लाखौँ विरङ्गनाहरूले बन्दुक उठाएर प्राप्त गरेको सीमित अधिकार पनि उल्ट्याएर आधा आकाशलाई फेरि निगामा फर्काउने कोसिस कदापि सफल हुन दिइने छैन संविधान <laughs> संशोधन नै गर्ने हो भने यो संसदमा मेरो अर्को प्रस्ताव छ आधा आकाश भाषणमा मात्रै नगरौँ प्रतिनिधित्व नै सुनिश्चित गरौँ हामी पुरुषहरूले के लछारेका छौँ र अहिलेसम्म महिलाहरूलाई अविश्वास गर्ने राज्यका हरेक तहमा महिलाको पचास प्रतिशत प्रतिनिधित्व सुनिश्चित हुने गरी संविधान संशोधन गरौँ महिला <चालों> र दलित मात्र होइन आदिवासी जनजाति धार्मिक अल्पसङ्ख्यक पिछडिएका क्षेत्र र विपन्न श्रमिक वर्गलाई मेरो प्रश्न छ दिने हो त अधिकार खोज्न उहाँहरू भन्दै हुनुहुन्छ समावेशी र समानुपातिकलाई राष्ट्रिय सभामा लैजानुपर्छ अर्थात् प्रधानमन्त्री बन्नबाट रोक्नुपर्छ भनेको राष्ट्रिय सभामा लाने भनेको प्रधानमन्त्री बन्न पाइँदैन भनेको उहाँहरूको आशय छ यो पवित्र ठाउँ महिला दलित आदिवासी जनजाति धार्मिक अल्पसङ्ख्यक पसेपछि अपवित्र अस्थिर भयो अरे अस्थिरताको कारण भयो अरे तपाईँहरूको प्रतिनिधित्व हामीले मान्ने हो त यो व्याख्या विशेष गरी कङ्ग्रेस कङ्ग्रेस र एमालेका महिला दलित आदिवासी जनजाति मान्नेहरूलाई म मा सोध्न चाहन्छु तपाईँहरूलाई स्वीकार छ र यस्तो व्याख्या अभिजातहरूले अभिजातहरूले स्थिरताको नक्कली तर्क गरेर तपाईँहरूको आत्मसम्मान र प्रतिनिधित्व खोज्न खोज्दैछन् मैले अघि मैले अघि सङ्केत गरेँ म त्यसमा धेरै जान चाहन्न तपाईँहरूले यो दुईवटा पार्टी मिलाउने गृह कार्य कसो घरमा बसेर गर्नुभयो कसका होटलमा ओपन सेक्रेट त छँदैछ कसका घरमा बसेर हस्ताक्षर गर्नुभयो भनेपछि तपाईँहरू अभिजात बिचौलिया यो मान्ने छैन मेरो विचारमा महिला दलित आदिवासी जनजाति मान्यजीहरूलाई यो मान्ने हुने छैन सङ्ख्या पुगोस् या सङ्ख्या नपुगोस् माओवादी या आइपिएको सङ्ख्याले मात्रै त होइन त्यसकारण इतिहासमा तपाईँहरूको भूमिका दर्ज होस् सबै उत्पीडित वर्ग जाति क्षेत्र समुदायको भूमिका दर्ज होस् भनेर पनि मैले विश्वासको मतको अधिकारको प्रयोग प्रयोग गरेर प्रतिगमन विरुद्ध प्रतिरोध यहीँबाट सुरु गरेको हो तपाईँलाई त होला त्यो त्यत्रो सङ्ख्या भइसक्यो दुई तिहाई के गरे होला प्रचण्डले राजीनाम नदिएर म त तपाईँहरूको पश्चगमनतिरको यात्रा रोक्न चाहन्छु त्यस कारण म यहाँबाट प्रतिवाद र प्रतिरोध नडराउनु होला फेरि भूमिगत र सशस्त्र होइन त्यस कारण यो सङ्ख्याको पहल होइन मलाई थाहा छ सङ्ख्या के हुन्छ भन्ने राम्रोसँग यो प्रतिवाद र प्रतिरोधको पहल हो साथ दिने नदिने तपाईँहरूको विवेकको विषय हो तर मलाई जनताप्रति भरोसा छ र जनताको साथ अनिवार्य रूपमा प्राप्त हुनेछ यो विश्वास म व्यक्त गर्न चाहन्छु सभामुख महोदय मलाई केही साथीहरूले निरन्तर लगाइरहेको अस्थिरताको आरोपबारे पनि म आफ्नो पक्ष यस सम्मानित सदनमा राख्न चाहन्छु निर्वाचन पूर्व नै हामी गठबन्धन बनाएर जनताको बिचमा गएका थियौँ यहाँ लुकाउनु पर्ने पर्ने केही कुरा छैन तर सरकार बन्ने बेला राजनीति तह नेतृत्व तहमा भएको सहमति पालना नभएपछिको अवस्थामा म मा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र जसपा लगायतका दलहरूको समर्थनमा प्रधानमन्त्री बनेको हुँ प्रधानमन्त्रीका रूपमा म राष्ट्रिय सहमति र सहकार्यतिर अग्रसर थिएँ मैले पहिले पनि भनिसकेँ सभामुख दोस्रो ठुलो दलबाट भएपछि संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेसलाई राष्ट्रपति दिँदा जनमतको सम्मान हुन्छ र शक्तिको पनि न्यायपूर्ण वितरण हुन्छ भन्ने मेरो यही अडानमा असह असहमत भएर एमाले सरकार र गठबन्धन बाहिरिएपछि फेरि निर्वाचन निर्वाचनपूर्वकै गठबन्धन बन्ने अवस्था आएको हो यसमा अस्थिरताको आरोप न विवेकपूर्ण छ न तर्कसङ्गत छ मैले समन्वय सहमति सबै शक्तिको न्यायचित वितरण गरौँ मुख्य ठाउँमा भन्दा म अस्थिर निर्वाचन पूर्वकै गठबन्धन अर्थात् नेपाली कङ्ग्रेस सहितको सत्ता समीकरणमा म प्रधानमन्त्रीका रूपमा त सुरक्षित थिएँ तर मेरो छटपट्टि अनुसारको समन्वय भएन सरकार असफल भएको त होइन तर मेरो अपेक्षा अनुसार गति पनि लिएन सरकारले एक वर्ष पुरा गरेको अवसरमा जनताका नाममा गरेको सम्बोधनमा मैले स्पष्टै भनेको थिएँ देशमा सकारात्मक आशा र परिवर्तन ल्याउन अझै धेरै गर्न बाँकी छ काङ्ग्रेसको शीर्ष नेतृत्वसँग असमझदारी भएर होइन यो कुरा पनि साथ छ असमझदारी भएर होइन मैले पहिले पनि संसदमा त्यो कुरा राखिसकेको छु वास्तवमा तेज गतिमा सरकार चलाएर लोकतन्त्रप्रति जनताको भरोसा बढाउने हुटुटी र अलिअलि वामपन्थी आन्दोलनको भावुक ले नै मलाई एमाले सहितको गठबन्धनमा लगेको हो यसमा हाम्रो एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ धेरै नै तारिफ गर्न लायक छ उहाँको हैसियतको यहाँ अरू कोही पनि छैनन् मलाई राम्रो फकाउनु भयो वामपन्थी पो मिल्नुपर्छ काङ्ग्रेससँग काङ्ग्रेसको हो धेरै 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 अब <laughs> म मान्छे यस्तै प्रचण्ड यस्तै छ तपाईँहरूले चिन्नुभएको छ म त अलिअलि सेन्टिमेन्टल भावुक मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने फेरि म वामपन्थी नै परेँ कम्युनिस्ट एकता गरौँ नत्र पश्चिम बङ्गाल जस्तो भइन्छ अर्को चुनावमा त हामी भनेपछि त हो भन्ने लाग्यो मलाई त मैले सरकारको गियर परिवर्तनका लागि यो ठिकै बाटो हो भन्ने ठाने नयाँ उदायका शक्तिहरू पनि सरकारमा आएपछि सकारात्मक वातावरण बन्छ भन्ने विश्वास मैले लिएँ र त्यो केही सकारात्मक वातावरण बन्यो पनि जनतामा आशा पनि केही जाग्यो तर जसलाई मैले तर जसलाई मैले बाम सेन्टिमेन्ट ठानेको थिएँ राष्ट्रको बृहत्तर हित र समाजवादको आधार यताबाट मात्रै हुन्छ भनेर विश्वास गरेँ त्यो षड्यन्त्र रहेछ भन्ने थाहा पाउन म ढिलो भएँ <laughs> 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 केही मान्छेहरू कहिल्यै पनि कुण्ठा र प्रतिशोधबाट निस्कन सक्दैनन् भनेर मैले हिसाबै गर्न सकिनँ समयले मान्छेलाई सुधार्छ भन्ने विश्वास गरे म लामा लामा मिठा भरोसापूर्ण सम्बद्ध सम्बद्धहरूबाट लट्ठ्याइएँ अल्म लिएँ स्वर्ग र नर्कसँगै जाने यो स्वर्ग र नर्कसँगै जाने कुरा स्वर गतेको हो होइन सरी है सरी स्वरको होइन सत्रको हो <laughs> सत्रको बिहान स्वर्ग र नर्कसँगै जाने मिलेर चौरासीको चुनाव वामपन्थीहरू नै मिलेर लड्ने त्यसपछि पार्टी पनि एउटै बनाउने ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परेँ <laughs> बाहिर पत्रै परि त छरपष्ट आएको त ता थियो तर मूल नेतृत्वले नै ने स्वर्ग गयानीसँगै नर्क सँगै गया भनेपछि त के नपत्याउने म फुर्किन क्याबिनेटमा गएँ क्याबिनेटमा उप प्रधानमन्त्री मन्त्रीजी सबैलाई शङ्का थियो ल है धोका हुन लाछ भइसक्यो अरे लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो ह्या तपाईँहरू बुन्नु मेरो चार घन्टा कुरा गरेर आएको छु एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ ढुक्कसँग काम गर्नुहोस् केही हुँदैन भने मैले कति लाटो म मलाई अहिले कस्तो लाग्छ भने मैले नेपाली कङ्ग्रेससँग गठबन्धन छोडेर एमालेको प्रस्तावमा प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेसको अध्यक्षको मनोविज्ञान मनस्थिति मैले जे अनुभूत गरेँ आज मेरो उहाँको जस्तै स्थिति छ <laughs> आज मेरो त्यो स्थिति छ झुक्याइएँ म म यसको नैतिक जिम्मेवारी लिन तयार छु नयाँ सत्ता समीकरण बनाइरहेका साथीहरूलाई मेरो यति भन्नु छ तपाईँहरूको आपसी अनुभव अप्रिय मेरो जस्तो नहोस् कसैमाथि धोका नहोस् अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस् मेरो शुभकामना छ तपाईँहरूलाई तपाईँहरू मिल्नु मलाई कुनै टेन्सन छैन पहिलो पटक मिल्नु भएको पनि होइन अन्तिम पटक मिल्नु हुने पनि होइन तर जनताका अधिकार खोज्ने विषय दिमागबाट निकालिदिनु होला अधिकार उपभोग गरिसकेको जनता उपलब्धि जनताको उपलब्धि खोज्न सजिलो हुने छैन हिजो निताएको सीमान्त वर्ग हिजो निधाएको सीमान्त वर्गमाथि जति शासन भयो भयो अब युद्ध विद्रोह र आन्दोलनको भट्टीले वर्गलाई जगाएको मात्रै छैन राप र तापसहित इस्पात बनाएको छ उत्पीडित वर्ग जाति र समुदायका हजारौँ जनताको ठुलो त्याग र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई तपाईँहरूले जिस्क्याउने कोसिस नगर्नुहोला यो प्रयास भयो भने संसद र सडकमा ठुलो प्रतिरोध हुनेछ प्रचण्डसँग रिस फेर्ने कुण्ठामा सीमान्त वर्ग र समुदायलाई जिस्काउने गल्ती नगर्नुहोला भुइँ मान्छेहरूको प्रतिरोध र विद्रोहको तागत आफ्नै जीवनकालमा तपाईँ हामी सबैले देखिनै सकेको हो नि त्यो अवस्था फेरि ननिम्तियोस् क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ तपाईँहरूले जगाउने आक्रोश र अस्थिरताको आगो राष्ट्रका लागि महँगो पर्न सक्दछ संविधानको समावेशिताको रचना गर्व सामान्य छैन हजारौँ हजार नेपालीको त्याग बलिदान छ यसमा हिजो सेनामा चालिस प्रतिशतभन्दा बढी महिला थिए हामी सबैले त्यसलाई हेक्का राखेकै छौँ तपाईँहरूले कमजोर मानेको र दबाएको थारूले देखाएको शौर्य र बलिदान पनि हामी नबिर्सौँ तपाईँहरूले शताब्दीदेखि हेपेको मधेसी आन्दोलनको बलमा काठमाडौँलाई कसरी झुकाइएको थियो त्यो पनि हामी सम्झिराखौँ जनयुद्धको आँधीले हल्लिएको र भत्किएको इतिहास नबिर्सौँ राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा तपाईँहरूलाई क्रान्तिले गरेको उद्धार प्रति कृतज्ञ हुन नसके पनि बेइमानी नगरिदिनु होला <laughs> साथीहरूलाई हो म फेरि पनि सम्झाउन चाहन्छु म अब अन्तिमतिर आएको छु यो संविधान जनक्रान्तिको सन्तान र दस्तावेज हो यो अभिजातहरूले दया गरेर दिएको संविधान होइन जनताले लडेर बनाएको संविधान हो यसको प्रस्तावनामा नै हामी नेपाली जनता सार्वौ हामी सार्वभौम नेपाली जनता पहिलोपटक संविधानमा भनिएको छ यसको गरिमा महत्त्व ऐतिहासिकता र दुर्गामितालाई हामी कसैले नि अपमान र अवमूल्यन नगर यसको रचना गर्वमा क्रान्ति छ विद्रोह छ शान्तिपूर्ण आन्दोलन छ सीमान्तल वर्गले गरेका आन्दोलनहरूको ताप छ यसको तार सात राजनीतिक दल र माओवादी बिचको बाह्र बुन्दे सहमतिसँग जोडिन्छ जसका हामी हिस्सेदार हौँ त्यही सहमतिका बलमा शान्ति प्रक्रिया सुरु भएको हो र त्यति ठुलो परिवर्तन हामीले खुला छलफलबाटै सम्पन्न गरेका हौँ प्रसाद कोइराला र मैले शान्ति सम्झौतामा हस्ताक्षर यसै हलमा दिनकै उज्यालोमा जनताका बिचमा गरेका हुँ र अब पनि केही प्रश्न छन् भने उज्यालोमै छलफल गरौँ साथीहरू षड्यन्त्र नगरौँ नयाँ पुराना जातीय क्षेत्रीय दलहरूलाई मेरो केही प्रश्न छन् जनमत नागरिक उन्मुक्ति लगायत पार्टीलाई गर्वमै सिद्ध्याउने कसरत त भइरहेको छैन पार्टी हुनको लागि पाँच प्रतिशत बढाएर दस प्रतिशत चाहिने भन्दा के हुन्छ स्थिति हामी सबैले पक्कै सोचेकै हौँला मलाई लाग्छ तपाईँहरूलाई त्यो मन्जुर हुने छैन आज भोट जतासुकै हाल्नुहोस् मलाई कुनै टेन्सन छैन के तपाईँलाई त्यो मन्जुर हुनेछ खारूले पनि पार्टी बनाउने भन्ने गरेको मैले सुनेको छु मधेसीले नै पार्टी बनाउने त्यो पनि सुनेको छु मेरो लागि तपाईँहरू लोकतन्त्रका नयाँ फुल मैले भन्ने गरेको छु काङ्ग्रेस एमालेका लागि अस्थिरताका कारक यो हो सिद्धान्तको फरक मलाई विश्वासको मत दिनुहोस् नदिनुहोस् केही छैन तर यति भनिदिनुहोस् तपाईँहरू कुन सिद्धान्तको पक्षमा उभिनुहुन्छ तपाईँहरू अस्थिरताको कारोग हो कि लोकतन्त्रको फुल म काङ्ग्रेस एमालेका साथीहरूलाई पनि सहकार्यको बधाईसहित यति भन्न चाहन्छु तपाईँहरू संविधान मिच्नतिर नलाग्नु होला नयाँ सरकार पनि संविधान नमिची बनाउनु होला काङ्ग्रेसका साथीहरूलाई हो बेग्लै मेरो अनुरोध छ कृपया संसद चाहिँ बचाउनु होला दुई दुई पटक संसद विघटन गरिँदा संविधान च्यात्ने दुस्साहस गरेर तपाईँ हामीसँगै लडेर बचाएको हो भन्ने कुराको महत्त्वलाई होला संविधान नकुल्चेसम्म बहादुर भइँदैन भन्ने मान्यता बोकेका साथीहरूले संसद नै मिल्ने प्रयास गर्न सक्छन् हिजो हामी मिलेर जोगाएका हौँ अब पनि जोगाउनु पर्छ र आफू पनि जोगिनु पर्दछ सभामुख महोदय डेढ वर्षको यो अवधिमा संसदबाट पाएको निरन्तर साथ र सहयोगका लागि म मा सबै मान्ने सदस्यहरूप्रति आभार व्यक्त गर्न चाहन्छु अपवाद बाहेक यहाँहरू सबैको मत मैले कुनै न कुनै समय पाएँ कहिले झन्डै शत प्रतिशत तपाईँहरू सबैको समर्थन पाएँ कहिले अत्यधिक मत बहुमतको पाएँ कहिले राम्रै बहुमतको पाएँ सायद आज पाउँदिनँ होला त्यो अनुभव पनि गर्न मन छ क्या मलाई कस्तो हुँदो रहेछ त हार्दाखेरि त्यो पनि अनुभव गरिहालौँ मैले हार्ने पनि संविधान अन्तर्गत लोकतान्त्रिक तरिकाले नै हार्छु आर हारेँ भने पनि तपाईँहरूको मन पौलेर फेरि शत प्रतिशत हालिदिनुहुन्छ कि अब <laughs> त मलाई त्यो लोप पनि छैन भन्न खोजेको अहिले मलाई त्यो लोभ छैन मलाई नहाल्नु होला <laughs> गठबन्धन कार्यक्रम तपाईँहरूको साथ र सहयोगबाटै मैले सरकार र संसदका बिचमा निरन्तर संवाद र अन्तर्क्रिया बढाउन सकेँ सरकारको नीति कार्यक्रम र बजेटमा संसदको भूमिका थोरै भए पनि बढाउन प्रयास गरेँ गठबन्धनका राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा समाजवाद एकीकृत समाजवादी लगायतका दलले मलाई अन्तिम समय नै षड्यन्त्र विरुद्ध साथ दिनुभयो र राजनीतिक नैतिकताको उच्च प्रदर्शन गर्नुभयो म तपाईँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु समस्त जनसमुदाय मन्त्रीमण्डलका सबै सदस्य प्रशासन संयन्त्र सुरक्षा संयन्त्र राज्यका सबै निकाय कुटनीतिक निकाय नागरिक समाज निजी क्षेत्र मिडिया लगायतको साथ र सहयोगका लागि पनि म धन्यवाद भन्न चाहन्छु जुनसुकै भूमिकामा भए पनि म लोकतन्त्रको सर्भिसिङ सुशासन सामाजिक न्याय र सीमान्त वर्ग र जाति क्षेत्र समुदायको अधिकारको रक्षाको लागि लडिरहनेछु यही प्रतिज्ञा गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु धन्यवाद अभिवादन सामान्य <laughs> सभामुख महोदय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा को उपधारा दुई बमोजिम प्र प्रतिनिधि सभाबाट विश्वासको मात प्राप्त गर्न सभा नियमावली दुई हजार उनासीको नियम एक सय पचपन्नको उपन्य चार बमोजिम प्रस्ताव प्रस्तुत गर्दछु धन्यवाद